This Morning Live, title sponsor, Vianet. Vianet, अब सबै connected. Vianet, अब सबै connected. Co-sponsor, Shikhar Insurance, दुःख पर्दाको साथी. Shikhar Insurance, दुःख पर्दाको साथी. Co-sponsor, Goodwill Finance, financing for success since 1995. Associate sponsor, Vatsalya, Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर. नमस्ते, गुड मर्निङ, शुभप्रभात र स्वागत छ यहाँहरू सबैजनालाई वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा। म हुँ सदीक्षा श्रेष्ठ र मसँग आशिषकान्त शर्मा हुनुहुन्छ। हामी आइसकेका छौँ बिहीबारको यो बिहानीलाई अझ रमाइलो बनाउनका लागि। गुड मर्निङ सदीक्षा, गुड मर्निङ। मैले सुरु गरिहालेँ मेरो यो प्रक्रिया, तर धेरै पछि सदीक्षालाई देख्दाखेरि चाहिँ ओहो आज चाहिँ ल सदीक्षा छरेछ भने जस्तो भयो। झन्डै फेरि हाम्रो दर्शकहरूले पनि बिर्सिनु भइसकेको थियो कि र तिमीले भनिहाल्यौ। अब अहिले इन्ट्रेस्टिङ के छ भने सदीक्षा, अहिले हामी प्रोग्राम सुरु गऱ्यौँ, तर सुरु गरेपछि सनराइज हुनेछ हैन। सो सनराइजको टाइम 6:37 अथवा 6:37 सूर्योदय हुँदैछ भने आज 5:08 सनराइज हुँदैछ। सो भनौँ न, वी आर लाइक इभन बिफोर द सनराइज। सनराइज भन्दा पनि हामी अगाडि। सनसेट त हो 5:08 भनेको छ। झपक्कै आजकल त घर पुग्दा नपुग्दै अँध्यारो भएको थाहा नै हुँदैन है। बाटो चलाउँदै ओहो कति बजे छ, म ट्राफिकमा धेरै भिड अड्के कि क्या हो जस्तो पनि लाग्न थालेको। सो विन्टर्स त फुल अन सुरु भइसकेको छ जस्तो लाग्छ होइन, काठमाडौँमा पनि यहाँ पनि। र अब यो विन्टर्सको कुराकानी गरिराख्दाखेरि चाहिँ अब हामी ट्राभलको कुरा पनि यसमा जोड्न चाहन्छु हाम्रो पहिलो न्युजबाट। अहिले चाहिँ अब यो मतदाता नामावली पनि अब सङ्कलन हुने क्रममा छ र राम्रो यो चाहिँ पोजिटिभ न्युजबाट नै हामी सुरु गर्दैछौँ। युजुअली यो टाइम आउँदाखेरि चाहिँ धेरैजना अब आफ्नो अस्थायी बसोबासबाट चाहिँ स्थायी बसोबासतर्फ यसकै लागि मात्रै भनेर पनि धेरैजना ट्राभल गर्नुपर्ने थियो भने अहिले चाहिँ त्यो गर्नु नपर्ने भएको छ। किन भन्दा अलिकति सजिलो भएको छ। निर्वाचन आयोगले चाहिँ आफू जहाँ अहिले अस्थायी बसोबास गरिराख्नु भएको छ त्यहाँबाट नै तपाईँहरूले चाहिँ यो मतदाता नामावली चाहिँ भर्न सक्ने बनाएको छ होइन त आशिष दाइ? त यो एकदमै महत्त्वपूर्ण र राम्रो कुरा हो सदीक्षा। किनभने जहिले पनि अब हामीले हरेक वर्ष हामीले यसो विचार गर्ने हो भने 18 वर्ष पुगेका एउटा ठुलो जनसङ्ख्या हाम्रो तयार हुन्छ र कतिचोटि अब छुटेको तपाईँहरूले आफ्नो मतदाता चाहिँ कार्ड नबनाउनु भएको भएर सम्बन्धित ठाउँमा चाहिँ आफ्नो नाम चाहिँ त्यो अपडेट गरिरहनु पर्ने भएर धेरै मानिसहरूले चाहिँ ओहो को जाओस्, हामी आफू काममा बिजी छौँ, छुट्टी नपाएला, स्टुडेन्टहरू होला जो चाहिँ अब काठमाडौँमा अथवा विभिन्न अरू ठाउँमा पढिरहनु भयो होला, आफ्नो ठाउँमा गरिरहनु, तीहरूलाई चाहिँ यो सजिलो के भयो भने तपाईँले अब जहाँ तपाईँको बस्नु भएको छ त्यही नै आफ्नो मतदाता नामावली चाहिँ तपाईँले अपडेट गर्न पाउनुहुन्छ र यो राम्रो कुरा इमिडिएटली जुनसुकै समय पनि गर्न पाइने भयो। सो यो राम्रो पनि भयो। मैले पनि यसको बारेमा पहिले पनि हाम्रो कार्यक्रममा कुरा उठाएँ, किनभने हामीले भोटर्सहरूलाई जति इन्करेज गऱ्यौँ, जति सहज बनायौँ, त्यति धेरै हाम्रो मतदाताहरू बढ्छन् र उहाँहरूले पनि आफ्नो मत प्रयोग गर्न सक्नुहुन्छ। र विशेष गरी युवाहरूले चाहिँ अलिकति यो मत गर्न इन्ट्रेस्ट देखाउनु नभएको कारण के भने यो झन्झटिलो पनि थियो। एउटा त कार्ड नामै हुनु पर्यो होइन। सो अहिले यो प्रोसेसले चाहिँ पक्कै पनि अब अलिकति यो आगामी निर्वाचनमा चाहिँ युवाहरूको सहभागिता चाहिँ राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु। डेफिनेटली यस्तो प्रोसेस पनि सजिलो हुन थाल्यो भने इच भोट म्याटर्स भनेर अब यो भोटिङ सिजनमा यस्तो कुराहरू पनि आउँछ। त्यो गर्दाखेरि हरेक भोट गर्ने एज पुगेका नेपाली नागरिकहरूले चाहिँ अब छिट्टै नै यो मतदाता नामावली कसैले अपडेट गर्नुपर्छ भने अपडेट गरेर कसैले नयाँ बनाउनु पर्ने छ नयाँ बनाउन थाल्नुभयो भने चाहिँ धेरै सजिलो पनि बनेको छ प्रोसेस। अब सरकारले यति सजिलो बनाइसकेपछि आफ्नो तर्फबाट आफ्नो दायित्व पनि हामीले पुरा गरिदिनुपर्छ। सो हाफ वे मिट भएर अगाडि बढ्नुपर्छ। र नाम चाहिँ तपाईँहरूले अब अल्छी नगर्नु होला, आफ्नो सम्बन्धित वडा कार्यालयमा गएर चाहिँ यो दर्ता गरेर आफ्नो भोट लिन र दिन मिल्ने चाहिँ तपाईँले सुनिश्चित गर्नुहोला।
सदस्य अब यति भन्दै अर्को समाचारमा जाउँ। यो पनि एक किसिमले मलाई पोजिटिभै लाग्यो, तर अब यसको चाहिँ हामी छलफल गरौँला। तिमी लास्ट टाइम डोमेस्टिक एयरपोर्ट प्रयोग गर्दाखेरि तिमीलाई के कुरा, त्यो जाँदा जाँदै के कुराले तिमीलाई अलिकति मतलब के फिल गरेको थियो तिमीले जाँदा जाँदै? सो अब ट्रिप जाँदाखेरि त पुऱ्याइदिने मान्छे सधैँ कोही न कोही हुन्छ, अथवा ट्याक्सीमै जाउँला अगाडिसम्म भयो होइन। तर फर्किने बेलामा चाहिँ लगेज यदि छ के छ भने त्यो फर्किँदाखेरि नै ओहो कसरी अब तल जाने होला, ट्याक्सीहरू त्यहाँ भएको भनौँ न साधनहरूको भाउ पनि एकदम महँगो छ फेरि। र कसै गरी कसैले चाहिँ त्यहाँ आउँदै तपाईँहरूलाई ट्याक्सी छैन अथवा तपाईँसँग सवारी साधन छैन भने त कसरी व्यवस्था गर्ने? सबैजनाले त्यत्रो महँगो भनौँ न प्रिपेड ट्याक्सीजहरू महँगो हुन्छ, ट्याक्सीहरूले झन् जथाभावी भाउ लिनुहुन्छ, त्यसले गर्दाखेरि धेरैजनालाई त्यो समस्या भोग्नु परेको थियो। अब अहिले चाहिँ त्रिभुवन यो चाहिँ यो आन्तरिक टर्मिनलमा हाम्रो इन्टरनेसनल एयरपोर्टको जो डोमेस्टिक टर्मिनलदेखि चाहिँ बाहिर गोल्डन गेटसम्म चाहिँ एउटा निशुल्क सटल सेवा चाहिँ सुरुवात गरेको छ होइन। अब यो भने मतलब तपाईँहरूले त्यहाँबाट बाहिरसम्म चाहिँ यो हिँड्न परेन, लगेज चाहिँ ओसार पसार गर्न परेन। तर यो कुरा चाहिँ मैले अब यो एक किसिमले हेर्दाखेरि त सुविधा राम्रो होला, तर यो यसले कतिको चाहिँ फाइदा दिन्छ त्यो पनि फेरि 3वटा माइक्रो बस सञ्चालन गरेको रहेछ। अब त्यहाँ भिडभाड हुन सक्ने, अब लगेज सहित माइक्रो बसमा कसरी राख्ने, धेरै मान्छे पनि बोक्न सकिने हो कि होइन कि, यसको प्र्याक्टिकलिटीमा चाहिँ मेरो प्रश्न चिन्ह छ। तर नन्दलेस गुड इनिसिएटिभ डेफिनेटली आई थिङ्क अलिकति भए पनि राहत मिल्छ जसले पनि खोजिराख्नु भएको छ। धेरै सामानहरू बोकेर फिर्ता आउँदाखेरि यत्रो लामो बाटो, किनभने धेरैजनाले सार्वजनिक यातायात नै प्रयोग गर्नुहुन्छ आफ्नो ठाउँसम्म, आफ्नो बसोबास गरेको ठाउँसम्म जानको लागि। तर एटलिस्ट टर्मिनलबाट, डोमेस्टिक टर्मिनलबाट तल रिङ रोड छुने त्यो गोल्डन गेटसम्म मात्रै पनि ल्याइदिँदाखेरि पनि कति धेरैजनाले राहत पाउनुहुन्छ होला, राम्रो हो। तर के भन्छ यो औँला दिँदाखेरि हातै खान खोज्ने चाहिँ होइन, तर ओभरअल पनि अलिकति राम्रो व्यवस्था गरिदिन सके चाहिँ एकदमै राम्रो। अलिक ठुलो बस गर्न सकिन्थ्यो कि गरिसकेपछि माइक्रो बस भन्दा अलिकति ठुलो त्यो कोस्टर टाइपको बसहरूमा त्यो भयो भने अलिकति मान्छेलाई आफ्नो एउटा एटलिस्ट ब्याग 2टा ब्यागसम्म राख्न सजिलो हुन्थ्यो होला। अब हुन त त्यसको लजिक के पनि होला भने धेरै हुनेले त ट्याक्सीमै आइहाल्छन्, ट्याक्सी दिन नै पर्यो। अब एउटा 2टा ब्याग हुनेलाई चाहिँ त्यहाँसम्म बाहिर डोडाइरहन नपरोस् होइन, त्यो त्यहाँ फेरि अलिकति पेमेन्टहरू पनि अनि बन्छ, त्यसको कारणले पनि गरेको होला। अब ठिक छ, राम्रो एउटा भनौँ न सुरुवात हो, सुविधा दिनुभएकोमा राम्रो, यसलाई मेन्टेन पनि गरौँ र अहिले अब अलिकति भिडभाड पनि नहुने त्यसलाई चाहिँ फलो गर्न पर्ला। एकदमै भिडभाड नहुने त एकदमै फलो गर्नुपर्ने भएको छ। र हामी कोभिड अपडेट पनि यहाँले देखाउँछौँ, नम्बर्सहरू पनि हेरौँ के कस्तो रहेको छ भनेर। थर्सडेको यो कोभिड टेस्ट अनुसार चाहिँ यो पिसिआर गर्ने टोटल सङ्ख्या चाहिँ 12,727 रहेको छ भने अब यसमध्ये न्यू केसेस चाहिँ 316जनामा कोभिड देखिएको छ। सँगसँगै रिकभर गर्नेको सङ्ख्या पनि राम्रो छ, लगभग 259 जना चाहिँ कोभिडबाट रिकभर भएर अब नर्मल जीवन जिउन थालिसक्नु भएको छ भने कोभिडकै कारण मृत्यु हुनेको सङ्ख्या चाहिँ 3 जना रहेको छ। र अहिले अशेषलाई एक्टिभ केस लगभग 6,900 को हाराहारीमा रहेको छ। अब कोभिडको अपडेट एभ्रिडे हामी यहाँलाई दिइराख्छौँ। यो नयाँ स्ट्रेन पनि आएको छ, त्यसले पनि अलिकति डर पैदा गरेको छ। बिहे वर्तमान भोजहरू पहिलेकै लेभलमा भइरहेको छ, त्योभन्दा सायद 2 वर्ष भेटघाट नभएको कारणले त्योभन्दा ठुलो लेभलमा पनि भइरहेको छ। डर चाहिँ छ। अहिलेसम्म नेपालमा यो नयाँ स्ट्रेनको भाइरस आइसकेको छैन, तर विभिन्न देशमा चाहिँ विश्वभरि नै फैलिसकेको छ। त्यही त अब 22वटा मुलुकमा यो ओमिक्रोन भाइरस चाहिँ देखा परेको छ। नाइजेरिया र साउदी अरेबियामा पनि देखा पर्यो। अब फेरि यो चाहिँ अब हुन त यसको डेटा एकदमै कम छ सदीक्षा, तर यसको चाहिँ एउटा प्रिलिमिनरी कुरा के देखिया छ भने यो अझ छिटो सर्ने भएको छ। हुन त यसले लागे पनि यसमा यसले गर्ने नराम्रो आफ्नो भनौँ न त्यसको पोटेन्सी चाहिँ कम भए पनि अहिलेसम्मको प्रारम्भिक डेटा अनुसार तल सर्न चाहिँ एकदम छिटो सर्ने भएको भएर अब यो फेरि पनि हामी त्यही भन्छौँ नि के अरे नोबडी इज सेफ अन्टिल एभ्रिबडी इज सेफ भने जस्तो हो। र फेरि अब भ्याक्सिनकै पनि केही कुराहरूलाई चाहिँ यो नयाँ स्ट्रेनले चाहिँ फरक पार्ने हो कि भनेर हामीले बुझिरहेको छौँ। तर तैपनि समग्रमा मेरो पोइन्ट चाहिँ के हो भने अब नेपालको पनि हाम्रो तयारी के त
होइन किनभने विदेशमा त अब ट्राभल गरिरहेको मानिसहरूलाई चाहिँ अब कसलाई के कहाँ छ भन्ने कुरा भन्न सकिँदैन। फेरि यो भाइरसको प्रकृति नै कस्तो रहेछ भने सबैजनालाई सबै एउटै किसिमको सिम्टम्स हुँदैन होइन। कसैलाई धेरै हाई फिभर होला, कसैलाई ज्वरो कम आएर होला, कसैलाई घाँटी खसखस होला, कसैलाई के होला, त्यो कुराले पनि सर्न सक्ने भएको भएर चाहिँ हामीले पनि अब समयमा तयारी चाहिँ बाहिरबाट आउनेहरूको लागि, किनभने हामी भित्र त ल ठिक छ हाम्रो भ्याक्सिनेसनको ड्राइभ भइरहेछ, केसेस हामी कन्ट्रोलमा छौँ, नेपालको अवस्थालाई चाहिँ अहिले हामीले राम्रो सामान्य अवस्थामा गइरहेको छ भन्न मान्नुपर्छ। तर बाहिरबाट आएको कुरालाई चाहिँ हामीले विशेष चाहिँ याद गर्नुपर्छ, किनभने फेरि हामी अर्को 2 महिनामा नराम्रो अवस्थामा पुग्न नपरोस्। त्यो चाहिँ एकदमै सही हो। यसको लागि अब नेपाल सरकारले कदमहरू चालेको चाहिँ अवश्य पनि छ। जस्तो उहाँहरूले चाहिँ अत्यावश्यक काम नपरिकन चाहिँ विदेश नजानु भनेर आग्रह गर्नुभएको छ। यस्तो डरलाग्दो समयमा अवश्य पनि कामै नपरिकन यत्तिकै घुम्नको लागि भेकेसनको लागि चाहिँ नजानु होला, किनभने यो ठिक समय होइन। तर आशिष दाइले भन्नुभयो जस्तै अहिलेको समयमा चाहिँ भित्रबाट बाहिरभन्दा बाहिरबाट भित्र आउनेहरूको यो हुललाई पनि अलिकति चेक चाहिँ गर्नुपर्नेछ। किनभने हिजो म ठमेलतिर थिएँ एउटा कार्यक्रमको कारणले गर्दाखेरि, र खुसी लाग्दो कुरा चाहिँ कति धेरै टुरिस्टहरू मैले देखेँ होइन। त्यहाँ ओहो रिभाइभ भइरहेको रहेछ टुरिज्म जस्तो पनि लाग्यो। तर एक हिसाबले मन त उहाँहरू कता कता ट्राभल गरेर आउनुभएको छ, नेपालमा आइसकेपछि अब त क्वारेन्टिन बस्नु पनि पर्दैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो नयाँ स्ट्रेनको भाइरस आइराख्दाखेरि चाहिँ मेबी हामीले पनि हाम्रो रुल्स रेगुलेसन्समा एटलिस्ट केही फर टेम्पोररी बेसिसको हिसाबमा चेन्ज ल्याउनु पर्ने हो कि जस्तो चाहिँ एकदमै सोचाइरहेको थियो। र भारतले पनि विभिन्न 8वटा मुलुकका मानिसहरूमा रिस्ट्रिक्सन लगाइसकेको छ। हामीले पनि अब इमिडिएटली हाम्रो लागि के गर्न सकिन्छ, किनभने अब सरिसाले भने जस्तै टुरिस्ट आउनु राम्रो हो, तर फेरि हामीले त्यो पनि बुझ्न पर्यो कि हामीलाई त्यसले नकारात्मक प्रभाव नपरोस् यो नयाँ भाइरसको स्ट्रेनले गर्दाखेरि। यति भन्दै हामी तपाईहरुलाई यसको अपडेटहरू त हामी गराउँदै गर्छौं। हरेक दिन हामीले कोभिड अपडेट सँगसँगै यसको पनि हामी कुराकानी गर्छौं। अहिलेलाई छोटो एउटा ब्रेक लिहालौं। स्मृति मल्ललाई ग्यालेक्सी न्यूजको लागि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छौं यहाँहरु सबैजनालाई वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा। र अब ब्रेक पछि वेयर ब्याक। हामी आज एकदमै रमाइलो टपिकमा डिस्कसन पनि गर्दै छौं। यो मंसिर महिना भन्ने बित्तिकै दाइ बिहा भोजहरु धेरै हुन्छन्। कतिवटा बिहा भोज खाइसक्नु भयो त तपाईले यो वर्ष? यो वर्ष मैले एउटा भोज चाहिँ मिस गरी कम्प्लिटली। एकजना साथीको त्यो बोलाउनु भएको थियो, आउनुस् है भन्न पठाउनु भएको थियो, तर मैले मिस गरी। अब फ्यामिलीमा एउटा इभेन्ट आउँदैछ, त्यसैको लागि तयार गर्छु। तर म सकेसम्म चाहिँ सदस्य म त्यति धेरै बिहामा जान मन पराउने मान्छे चाहिँ होइन। र अहिले फेरि झन् कोभिडले गर्दाखेरि भिडभाड यति धेरै भएको छ। त्यही भएर मलाई चाहिँ जस्तै जे पनि हुन त अब बिहा गर्ने सबैजनालाई शुभकामना, अब भोज गर्नै पर्यो, पार्टी गर्नु पर्यो, सबैजनालाई बोलाउनु पर्यो परिवारलाई। तर तै पनि म चाहिँ अलिकति सबैलाई बरु मेसेन्जरमा अथवा सबैमा राम्रो मेसेज सहित चाहिँ म अहिले आउन पाउँदिनँ भन्न नै चाहन्छु जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको सिचुएसन अलिकति अप्ठ्यारो पनि छ, अलिकति डरलाग्दो पनि छ। 2 वर्षपछि लगभग सिचुएसन अलिकति नर्मल भएको हो कि जस्तो लाग्दाखेरि चाहिँ धेरैजनालाई आफ्नो सेलिब्रेसनमा धेरैजना समावेश गरौँ जस्तो पनि अवश्य लाग्ने होला। तर सिचुएसन आउट अफ कन्ट्रोल हुन चाहिँ धेरै समय लाग्दैन। त्यसै कारणले अहिले त जसले विवाह गर्दै हुनुहुन्छ धेरै धेरै बधाई छ फर्स्ट अफ अल। तर यो सँगसँगै चाहिँ अफकोर्स आफ्नो रिसेप्सन गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनु होला। र रिसेप्सन भन्दा अलिकति अगाडि हामी आज विवाहकै चर्चा पनि गर्दैछौँ र नेपाली विभिन्न जात जातिहरूमा चाहिँ कस्तो किसिमको विवाहको परम्पराहरू हुँदो रहेछ भन्ने विषयमा पनि स्पेसली, किनभने 4 जात 36 वर्ण भनेर हामीले सुन्दै आएका छौँ। अझै कति धेरै डिफ्रेन्ट कल्चर्स ट्रेडिसन्सहरू आइहाल्छ के विवाह भन्ने बेलामा चाहिँ। अरू बेला नेवार बाहुन छेत्री भनेर नभने तापनि विवाहको बेलामा चाहिँ होइन होइन हाम्रो यस्तो छ है भनेर अगाडि अलिकति तम्सिहाल्ने चलन पनि छ। यही सम्बन्धी चाहिँ कस्तो हुँदो रहेछ त मौलिक विवाहका परम्पराहरू के कस्ता छन् भन्ने बारे आज हामी रिपोर्ट लिएर आएका छौँ। यो रिपोर्ट हेर्छौँ, त्यसपछि चाहिँ आशिष दाइको पनि विवाहका दिनहरू अलिकति यस्तो फ्ल्यासब्याकमा गएर के कस्तो भएको थियो भनेर म इन्टरभ्यू लिनेछु। आउनु होला, फर्स्टमा यो रिपोर्ट हेरौँ है त। युरोपेली सभ्यता अनुसार विवाह एउटा सम्झौता हो, तर हिन्दू समाजलाई हेर्ने हो भने विवाह संस्कार हो। नेपालको कानूनले विवाहलाई कहिल्यै नटुट्ने सामाजिक बन्धनको रूपमा परिभाषित गरेको छ। मुलुकी देवानी संहिता 2074 को दफा 68 अनुसार विवाह पुरुष र महिला बीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि
कायम भएको एक स्थायी, अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र तथा सामाजिक बन्धन हो। तर विवाहलाई कानुनी भन्दा अनिवार्य सामाजिक चलन र संस्कारको रूपमा स्वीकार्नेहरू धेरै छन्। परम्परागत मागी विवाह, प्रेम विवाह, दर्ता विवाह जस्ता विभिन्न प्रक्रिया अपनाए पनि विवाहले दुई परिवार बीच नयाँ नाता सम्बन्ध जोड्ने काम गर्छ। नेपालमा जाति, समुदाय, भूगोल र धार्मिक संस्कारका आधारमा विवाहको विधि र विश्वास फरक फरक छ। 2068 सालको जनगणना अनुसार नेपालमा 125 भन्दा बढी जात-जाति छन्। उनीहरूको हरेक संस्कार जस्तै विवाह पनि कुनै न कुनै रूपमा भिन्न छ। विवाह संस्कारको यही विविधतालाई हामीले प्रस्तुत गरेका छौं। सनातन हिन्दू परम्परा अनुसार विवाह 8 प्रकारको हुन्छ। खस आर्य समुदायको विवाह संस्कारमा विगतमा केटी माग्न जाँदा दहीको ठेकी लिएर जाने चलन थियो, तर अहिले त्यो चलन हटेको छ। अहिले वर र वधुको मन्जुरीलाई प्राथमिकतामा राख्ने गरिन्छ। त्यसपछि विवाहको बाँकी प्रक्रिया सुरु हुन्छ। हाम्रो यो ब्राह्मण समुदायमा चाहिँ विवाहको एउटा सबैभन्दा पहिला सुरुमा त हुन्छ विवाहको 8 प्रकारको विवाह भनेर शास्त्रहरूमा बताइएको छ। अनि सबैभन्दा पहिला त केटाकेटीको वर वधुको मन्जुरी हुनुपर्दछ, त्यत्तिकै विवाह चाहिँ हुँदैन। विवाह सबै कन्यादान दिइसकेपछि अनि बुबा आमाले चाहिँ ज्वाइँलाई बोलाएर हातमा जनै सुपारी राखेर सम्पूर्ण चाडपर्वहरूमा सधैँ हजुर आउनुहोला, आजदेखि हजुर चाहिँ हाम्रो छोरा सर हुनुभयो, कन्यालाई राम्रोसँग हजुरकै जिम्मेवारी, मारे पाप पाले पुण्य भनेर हजुरको हातमा सुम्पिदिएको छौँ। आफ्नै छोरीको एकदम राम्रोसँग हजुरहरूले केयर गर्नुहोला भनेर बिदाई गर्नुहुन्छ। आजभोलि खस आर्यको विवाह संस्कारमा केही फेरबदल भएको छ। पहिला र अहिलेमा धेरै भिन्नता भएको छ। पहिला चाहिँ एउटा यस्तो परम्परा थियो कि केटाहरूले केटीलाई चाहिँ हेर्ने, केटीले चाहिँ केटालाई नदेखेको पनि हुन्थ्यो। धेरैको चाहिँ घरमा माग्न जाँदाखेरि कुरा गर्ने चलन थिएन। अहिले चाहिँ विशेष गरेर विवाह 8 प्रकारको हुन्छ। अहिले धेरै विवाह भनेको गान्धर्व विवाह भनिन्छ। केटाको मन मिल्यो भने अनि विवाह हुनेलाई गान्धर्व विवाह भनिन्छ। त्यसलाई भगवान श्रीकृष्णले पनि रुक्मिणी मैयासँग गान्धर्व विवाह गर्नुभएको छ। धेरै प्रचलन गएको छ कि पहिला केटीहरू रजस्वला नहुँदै विवाह गरेपछि अनि लक्ष्मीको रूपमा ती कन्याको जल खाने भनेर परम्परा थियो भने अहिले चाहिँ 18 वर्ष 20 वर्ष नकटिकन विवाह गर्न हुँदैन भन्ने कानुनमा पनि आएको छ। र विशेष गरेर नै गान्धर्व विवाह, धेरैको गान्धर्व विवाह चाहिँ सम्पन्न भएको देखिन्छ। खस आर्यको भन्दा नेवार समुदायको विवाह संस्कार भिन्न छ। अझ नेवार समुदाय भित्रै पनि फरक फरक विवाह संस्कार छन्। मागी विवाहको हकमा सुरुमा विवाहको लागि लमिले कुरा मिलाएपछि विवाह पक्का भएको जनाउन वर पक्षबाट वधु पक्षले केही कोसेलीसँगै सुपारी लिने चलन छ। त्यसपछि बाँकी प्रक्रिया सुरु हुन्छ। बाउआमाले नि दुलैलाई खोजेर पक्का पिकी गरेर सुपारी दिएर पक्का पिकी गर्ने चलन छ। बेहुली भित्र्याउँदा बेहुलीले सुपारी दिएर बेहुलाको सबै आफन्तलाई चिनाउने चलन नेवार समुदायमा छ। विगतमा भोजभन्दा अगाडि लाखा दिने परम्परा थियो, तर पछिल्लो समय भने लाखा दिने परम्परा हराउँदै गएको छ। त्यो पनि जात अनुसार फरक छ। तपाईँको यो हाम्रो नेवार जातमा पनि अब टुलाहरू, साक्य, बज्राचार्य यिनीहरूको चाहिँ जोकोटा भने लानुपर्छ। अनि फेरि त्यो जोकोटामा चाहिँ अरू जातमा चाहिँ मानन्द, यो महर्जन यिनीहरूको चाहिँ माजु कोटा भन्ने एउटा कम्पलसरी लानुपर्छ। जन्म घरलाई माइती घर भन्ने चलन छ भने श्रीमानको घरलाई आफ्नो घर। तर नेवारी संस्कृतिले महिलालाई यो बन्धनबाट पनि मुक्त गरिदिएको छ। विवाहपछि उनीहरू जन्म घरलाई थछे मेरो घर भन्छन् र श्रीमानको घरलाई छे घर मात्र भन्छन्। विवाहपछि पनि नेवार समुदायका महिलालाई आफ्नो बुबाआमा पाल्ने कर्तव्यबाट वञ्चित गराइँदैन। छोरीले बुबाआमा पाल्न चाहेको खण्डमा जन्म घर माथिको स्वामित्व छोरीको हातमा जान्छ। कति धेरै जात जाति, कति धेरै विवाहको परम्परा हैन। यो रिपोर्ट हेर्दाखेरि एउटा मलाई दुला दुलै नभेटिकन पनि यतिकै पक्का गरेर गरिने विवाह पनि भन्दाखेरि एक हिसाबले त ओहो
साँच्चै त्यसरी विवाह हुने पनि कतिजना हुनुहुन्छ है जस्तो लाग्ने कि अब पहिलाको जेनेरेसनहरूमा त झन् भेटघाट नभइकन बाबुआमाले पक्का गरेर नै ल अब दुईजनाको विवाह हुने अहिले वी हेभ रियली कम अ लङ वे जस्तो लाग्छ मलाई चाहिँ जीवन बिताउन त होइन आशिष दाइ लङ वे भन्छु सदिक्षा तर अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने फेरि पनि धेरै ठुलो समुदाय हाम्रो देशको पनि नेपाल बाहिर भएको भएर र अस्ट्रेलिया अमेरिका युके विभिन्न ठाउँमा पनि नेपाली समुदाय सेटल भएको भएर अझै पनि चाहिँ अब भनौँ न केटी चाहिँ नेपाली मुलकै हुनुपर्ने राम्रो केटी खोज्न पर्यो अब नेपाल बाहिरको केटा या केटीलाई चाहिँ नेपालमा भएका मिल्दो बरवधु खोज्ने यो प्रक्रिया अझै पनि प्रेभलेन्ट छ त्यही भएर मलाई चाहिँ अब आफू पनि अलिकति भनौँ न मिक्स कल्चर बिहा गरेको भएर र धेरै समयसम्म आफूले बिहा गर्ने मानिससँग चिनेर जानेर अब हामीले चाहिँ एउटा आपसी भनौँ न एउटा सहमतिमा बिहा गरेको भएर सहमति भने मतलब अब लभ म्यारेज नै भन्नु पर्यो होइन तर अन्डरस्ट्यान्डिङमा बिहा गरेको बिहा गरौँ भनेर सँगै प्लान गरेको भएर मलाई चाहिँ एकदमै अकवर्ड लाग्छ कि चिन्दै नचिन्यालाई चाहिँ अब फोटो देखाएर खोजेर विभिन्न कुरा यो लमीको प्रथा छ लमी ल मेरो चाहिँ अब छोरो ठुलो भयो खोजिदिनु पर्यो भनेर विभिन्न मान्छेलाई गरेर भेटेर होइन ल केटाकेटी कुरा गर्नु यो कुरा चाहिँ मलाई आफै चाहिँ अलिकति प्रक्रिया अलिकति अनौठो लाग्छ तर यो प्रक्रिया चाहिँ मूल प्रक्रिया यही हो होइन किनभने अब हामीले के बुझ्नुपर्छ भने हामी जति जे आज 2021 मा आए पनि बिहा गर्ने समग्रमा प्रथा चाहिँ धेरै ट्रेडिसनलै छ यो एकदमै भनौँ लभ म्यारेज भन्ने कुरा इन्टरकास्ट इन्टरकल्चरल म्यारेज भने चाहिँ जति प्रेभलेन्ट हुँदै आए पनि यो अझै पनि 20% मात्रै छ जस्तो लाग्छ मलाई 80% चाहिँ त्यो ट्रेडिसनलै छ बिहा भन्ने कुरा चाहिँ बिस्तारै तर चाहिँ डेफिनेटली म्यारेजको डेफिनेसन पनि अलिकति ब्रड हुँदै गएको पनि छ होइन विवाह भनेको के हो त भन्ने कुरामा पनि अहिले धेरै डिस्कसन भइरहेको छ जुन राम्रो पनि हो होइन थाहा नभएको व्यक्तिहरूलाई इन्फर्मेसन गइरहेको छ के कस्तो विवाहहरू हुन्छन् भनेर होइन अब अहिले हामी कुरा गरी आउँदाखेरि अफकोर्स नेपाली बाहेक नेपाली विदेशी भयो होइन यसरी विभिन्न हिसाबले पनि यो स्पेक्ट्रम अलि ठुलो पनि भइरहेको छ विवाहकै चलनको कुराकानी गर्दाखेरि पनि एउटा ठुलो इस्यु चाहिँ मलाई विवाह भनेको दुईजना मान्छे बीच हो कि दुईटा परिवार बीच हो भन्ने कुरा पनि हो किनभने दुईजना मान्छे भेटघाट गरेर जतिसुकै अन्डरस्ट्यान्डिङ भइसकेपछि पनि विवाह जस्तो कुरा आउँदाखेरि चाहिँ फ्यामिलीज इन्भल्भ हुने फ्यामिलीज इन्भल्भ भइसकेपछि होइन हाम्रो चलन चाहिँ यो हो अनि त्यसको ठ्याक्क अपोजिट हुन्छ अर्कोको चलन फेरि होइन हजुर हामीले त्यो गर्न मिल्दैन भन्ने हिसाबले धेरै प्रब्लम्स र खटपट पनि ठ्याक्क विवाहको यो टाइममा आएको मैले पर्सनली देखेको पनि छु त्यो हिसाबले चाहिँ दुईजना मान्छेको मन मिलिसकेपछि चाहिँ होइन कुरा किन धेरै लम्ब्याइराख्ने छोटो मिठो राम्रो तरिकाले विवाह गरेर दुई व्यक्ति र दुई परिवार खुसी हुन्छन् भने चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तिमीले एकदम राम्रो कुरा र एकदम कोर कुरा भन्यौ तर जे भए पनि हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय जातीय सबै हेर्दाखेरि पनि हो विवाह दुईजनाको बिचमा हुने भए पनि दुईटा परिवारको बिचमा पनि हो किनभने दुईजनाले आफू सँगसँगै आफ्नो परिवार पनि लिएर आउँछन् परिवारसँग परिवारको मूल्य मान्यताहरू संस्कृति होइन आचरण सबै कुराहरू आउँछ कि सो त्यसले गर्दाखेरि परिवार आउने बित्तिकै चाहिँ के हुन्छ भने दुईजनाले मात्रै डिसिजन लिन नमिल्ने सिचुएसन पनि हुन्छ तर हामी एउटा सानो छोटो ब्रेक दिँदैछौँ म अहिलेसम्मलाई चाहिँ म खुसी नै छु सदस्यले मलाई एकदम कुनै मेरो बिहाको डिफिकल्ट क्वेसन सोधेको छैन हुन त अघि सोध्छु भनेको थिएँ म डराइरहेको थिएँ तर सायद ब्रेक पछि त्यो प्रश्न आउँछ जस्तो मलाई लाग्दैछ एउटा सानो छोटो ब्रेक लिइहालौँ ब्रेक पछि पुनः स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ भाइनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ र अब हामी प्रश्न गर्न गइरहेका छौँ अशेषकान्त शर्मालाई विवाहको सम्बन्धी उहाँको विवाहको सम्बन्धी भाउजूले हेरिराख्नु भएको छ भने सोधौँ सो तपाईँको विवाह गरेको चाहिँ एक्ज्याक्ट डेट के हो रे अनि कति समय भयो रे डेट चाहिँ मेरो ठ्याक्क म तिमीलाई भने दिन पनि म भनिदिन्छु सर ए हो होइन मैले हेरिसकेँ मैले रिसर्च गर्छु कि दिनमा चाहिँ रिसर्च गरेँ 2007 मार्च 8 मा मेरो बिहा भएको हो मलाई याद किन मार्च 8 याद छ भने त्यो दिन ठ्याक्क वुमेन्स डे पनि परेको थियो होइन मैले त्यही भएर म लक्की के छु भने अरू धेरै पुरुषहरू जस्तो गरेर आफ्नो एनिभर्सरी डेट चाहिँ बिर्सिँदैन धेरै पहिलेदेखि नै वुमेन्स डे भनेर फेरि आजकल त सोसियल मिडिया छ सबै कुरा त्यही भएर बिर्सिने चान्सेस चाहिँ कम छ तर कहिलेकाहीँ चाहिँ कुन वर्ष भनेर क्रस गऱ्यो भने चाहिँ कहिलेकाहीँ वर्षमा चाहिँ अलमलिन्छ र ठ्याक्क मैले अघि नै हेरि पनि रहेको थिएँ यसो यहाँ हाम्रो पात्रोमा हेर्दाखेरि चाहिँ बिहा गरेको 5383 5383 डेज भएछ मेरो बिहा भएको
धेरै धेरै लामो समय पनि हो त्यो त लामै हैन भन्नु पर्यो अरूहरूको त त्यही 10-12 वर्ष जति भयो 12-13 वर्ष भयो 12-13 इयर्स प्लस तपाईले चिन्नु पनि धेरै अगाडिदेखि चिन्नुहुन्थ्यो भाउजूलाई हैन सो यो विवाहको कुरा गरी राख्दाखेरि चाहिँ त्यही पहिला पनि यो प्रोसेस हुन्छ नि एकअर्कालाई चिनाजाना गर्ने त्यो त भइहाल्यो तर त्यसपछि अब यो विवाहको प्रोसेसमा पनि धेरै परम्पराहरू जुन रहेका छन् हैन अब हजुरको पनि इन्टरकास्ट हुँदाखेरि हैन केही कल्चर्सहरू त्यो सहमतिमा चाहिँ कसरी आयो त हैन अब हामीले चाहिँ पहिले कुरा त पारिवारिक छलफल भएपछि त्यो गराउन जरुरी थियो पारिवारिक छलफल भएपछि हामीले दुईटैको सकेसम्म सबै कुराहरू मिलाउन सक्ने कुरा ट्रेडिसनली नै बिहा गरेको हो गर्न पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ र फेरि म पहिलेदेखि नै कस्तो थियो भने अलिकति धेरै इलाबोरेट धेरै चाहिँ त्यो सो अफ काले भन्दा पनि जुन सही कुरा हो हाम्रो परम्पराहरूलाई फलो गर्ने कुराहरूलाई चाहिँ फलो गरौँ दुवै पक्षलाई मिल्ने गरेर सहज हुने हिसाबले र जुनमा चाहिँ डिफ्रेन्सेस छ त्यो दुईटै कुरालाई मिलाउन कोसिस गरियो पनि र आजकल फेरि म एउटा कुरा के पोइन्ट जोड्छु भने सदीक्षा हामीले चाहिँ आजकल यो सोसियल मिडिया बिहा हुन थालेको छ हैन टिकटकको लागि बिहा इन्स्टाग्रामको लागि बिहा फेसबुकको लागि बिहा हुन थालेको छ त्यसले पनि अलिकति परम्परामा चाहिँ अलिकति क्वेशन्सहरू कन्फ्युजन्सहरू लिएर आएको छ अब यो कुन हाम्रो मौलिक परम्परा हो कुन हाम्रो चाहिँ यसलाई हामीले रमाइलो गर्न लागि गरेको हो के चाहिँ ट्रेडिसन फलो गर्ने के नगर्ने भन्ने कुरामा नि क्वेशन मार्क छ एकदमै यसले गर्दाखेरि चाहिँ अलिकति हेजी पनि बनाएको जस्तो लाग्छ हैन हाम्रो आफ्नै जुन ठेट परम्परा रीतिरिवाज छ त्यो चाहिँ बिर्सिदै गएको तर बाहिर अरू सेलिब्रिटिज हो अथवा अरू कल्चरहरूको नेपाल भन्दा बाहिर देख्दाखेरि चाहिँ ओहो यो पनि हामीले इन्क्लुड गरे हुन्छ किन राम्रो देखिन्छ केमा फोटोजमा राम्रो देखिन्छ भिडियोजमा राम्रो देखिन्छ एक्ज्याक्टली त्यो कुरा चाहिँ धेरै छ तर यति भन्दा भन्दै हामी चाहिँ पुनः अर्को हाम्रो सेकेन्ड पार्ट अफ द रिपोर्ट यहाँलाई देखाउन सक्छौं नेपाली मौलिक विवाहको परम्पराहरू चाहिँ के कस्ता रहेछन् हेरौँ है त इस्लाम धर्म अनुसार विवाह मस्जिदमा भएको शुभ मानिन्छ मुस्लिम समुदायमा विवाहलाई निकाह भनिन्छ यस समुदायमा केटी माग्न जाँदा अनिवार्य केही सगुन लैजानुपर्ने परम्परा छैन केटा पक्षको बुवा आमा गएर केटी पक्षको आमा बुवासँग विवाहको कुरा अगाडि बढाइन्छ र सम्बन्ध पक्का भएमा त्यसलाई खितबा भनिन्छ इस्लाममा केटी माग्दा जाँदाखेरि केही लिएर जाने त्यस्तो केही अनिवार्य छैन आफ्नो खुसीले जे गिफ्ट एज अ गिफ्ट जे लग्ने छ त्यो लिएर जान्छ मान्छेले मिठाईहरू लुगाहरू तर यो इस्लाममा जरुरी अनिवार्य छ भने त्यस्तो केही छैन अन्य समुदायमा जस्तो यस समुदायमा विवाहको तयारी गरिँदैन केटी पक्षबाट मन्जुर भएपछि मस्जिदमा विवाह हुन्छ विवाह एकदमै सामान्य तरिकाले सम्पन्न हुने गरेको मुस्लिम धर्मगुरु बताउँछन् विवाहमा धर्मगुरुले केटा र केटीलाई राखेर खुतबा पढ्छन् अन्त्यमा केटा केटीले मलाई यो निकाह मन्जुर छ भनेपछि विवाह सम्पन्न हुन्छ हाम्रो निकाहको तरिका एकदम सिम्पल छ सबभन्दा पहिला केटीसँग सोध्छ केटीको बाले र जो पनि वकिल हुन्छ गार्जियन हुन्छ उसले केटीलाई सोध्छ आज तिम्रो निकाह फुलासँग भइरहेछ तिमीलाई कबुल छ अनि केटीले आफ्नो मुखबाट मलाई कबुल छ भनेपछि अब केटीको म्यारिज सर्टिफिकेटमा निकाह नामा भन्छ त्यसमा चाहिँ साइन गराउँछ त्यो साइन गराएपछि अब चाहिँ मजलिसे निकाह हुन्छ यो मजलिसे निकाह भनेपछि तपाईको मस्जिदमा घरमा पार्टी प्यालेसहरुमा पनि हुन्छ तर मस्जिदमा गरेको राम्रो हो अब त्यो प्रोग्राम हुन्छ निकाहको अब त्यो प्रोग्राममा के हुन्छ भनेपछि इमामले धर्मगुरुले खुतबा पढिन्छ खुतबा र खुतबामा अरबी ल्याङ्ग्वेजमा हुन्छ यो कुरान हदीस पढ्छ इमामले र त्यसमा यस्तो आयात कुरानको र यस्तो हदीसहरु पढ्छन् जो निकाहको रिलेटिभ हुन्छ निकाहको बारेमा कुरानमा के आछ हदीसमा के आछ त्यो सबै अरबीमा इमाम साहबले पढ्छ र सम्झाउँछ र एक अर्काको के हक हो केटीमाथि केटाको के हक हो र केटामाथि केटीको के हक हो पूरा इस्लामको बारेमा निकाहको बारेमा इस्लाममा के छ भने त्यो डिटेलमा अरबीमा पढ्छ र पढेपछि इमामले सबैको अगाडि केटासँग सोध्छ कि आज तिम्रो निकाह फला केटीसँग भइरहेको छ के तिमीलाई कबुल छ मन्जुर छ यति सोध्छन् अनि केटाले चाहिँ सबैको अगाडि मलाई कबुल छ भनेपछि त्यो निकाह हुन्छ र एउटा कुरा अझै निकाहमा हाम्रो मेहर पनि हुन्छ मेहर त्यो मेहर को जिक्र गर्न त्यो मेहरको बारेमा पनि
त्यहाँ सबैको अगाडि त्यो राख्छ इमामले। त्यो मेहर भनेको के हो भने त्यो पैसा मुतयन हुन्छ, पैसा पनि हुनसक्छ, सुन चाँदी पनि हुनुपर्छ नि, माल हुनुपर्छ। कि यो के हो भने यो गिफ्ट हो, एज अ गिफ्ट केटाले केटीलाई दिन्छ। पहिलोचोटि केटी अब केटासँग आइरहेछ, केटाको घरमा आइरहेछ र केटाको माथि यो वाजिब छ इस्लाममा कि केटाले त्यो मेहर केटीलाई दिन्छ। त्यो अब कसैको 20,000, 25,000, 50,000, 1 लाख, कसैले सुन चाँदी पनि राख्छ, त्यो यसलाई मेहर भनिन्छ। यो एज अ गिफ्ट केटीको इज्जतमा इकराममा दिन्छ। तामाङ समुदायमा मागी विवाह, चोरी विवाह र भागी विवाह हुन्छ। तामाङ समुदायमा मामा फुपू चेलाचेली विवाह गर्ने परम्परा छ। यस समुदायमा विवाहमा केटाकेटीको बुवा आमाले छोराछोरीहरूको उमेर सानै हुँदा पोङ लगाएर पनि राख्ने चलन छ। तर पछिल्लो समय यो परम्परा हराउँदै गएको छ। विवाह अगाडि सोधनी हुन्छ। सोधनीमा कोसेली, पोङ, खादा र कोकोमेन्दो लैजाने चलन छ। भइसकेपछि मगनी सुरु हुन्छ। मगनीमा चारदाम गरिन्छ। चारदामसँगै 1 बोतल रक्सी, रोटी र कुखुराको भाले लिएर केटी माग्न जाने परम्परा छ। बिहे गर्दाखेरि पहिला चारदाम भनिन्छ। चारदाम भनेको चाहिँ 4वटा डालो लगेर मात्रै चारदाम हुन्छ, बिहे हुन्छ। होइन भने पहिला माग्न जाँदाखेरि सगुन एउटा सानो 1 बोतल सानो सगुन रक्सी लागेर जानुपर्छ, त्यहाँबाट मात्रै कुराकानी हुन्छ। त्यहाँबाट पछि बिहे गर्ने अब कुरा छिनाइसकेपछि चारदामको डालो भनिन्छ। चारदामको डालो 4वटा डालो लगेपछि चाहिँ बिहेको सुरु हुन्छ भनेर यो तामाङ जातिमा गरिरहेछ पहिला उहिलेदेखि नै। केटी पक्षबाट विवाहको अनुमति पाएपछि केटा पक्षले विवाहको मिति तयारी गर्छन्। यस समुदायमा विवाहको मिति तय गरिसकेपछि लामालाई बोलाएर घरको देवी देवतालाई सांसेरगेम गर्ने चलन छ। त्यसपछि रितभातको नाममा माइतीलाई 120 रोटी, रक्सी माइतीलाई बुझाउने र माइतीले बुझिसकेपछि चेलीलाई अंश दिन्छन्। विवाहको सम्पूर्ण तयारी सकिसकेपछि बिहान केटा पक्षको माहुलीले केटी लिन जाँदा बिहान खादा र टोपी लगाइदिन्छन्। बेलुका फेरि बेहुली ल्याइसकेपछि विवाहमा लगाइदिएको माला, खादा र टोपी मामाले फुकालिदिएपछि विवाह सम्पन्न हुन्छ। विवाहको समयमा चारदाम गरिने भएकाले विवाहपछि सिन्दुरपोती लगाउनु हुँदैन भन्ने परम्परा छ। यस समुदायमा विवाह भए नभएको छुट्याउन विवाहित महिलाले पाङदेन लगाउँछन् भने अविवाहित महिलाले ग्याप्टुल लगाउँछन्। बेहुलाको मामाले टोपी लाएर दिन्छ, फेटा बाँधेर दिएको हुन्छ, खाता लाएर बेहुली लिन जान्छ। बेहुली ल्याइसकेपछि बेलुका फेरि त्यही मामाले त्यो टोपी र खाता माला त्यो फोकालिसकेपछि सम्पन्न हुन्छ। बेहुली भित्राउँदा ढोकामा सगुन राखिएको हुन्छ। बेहुलीलाई 1 बोतल रक्सी सगुन बोक्न लगाएर भित्राइन्छ। यसबाहेक शेर्पा समुदायमा विवाह गर्दा सबैभन्दा पहिले केटा र केटीको उमेर हेर्ने, उनीहरूको जन्म वर्षको आधारमा जोखना हेराई दाम्पत्य जीवन राम्रो हुन्छ वा हुन्न भन्ने हेरिन्छ। विवाहको दिन दुलहा र दुलहीको घर र माइतीको तर्फबाट आफ्नो छोरा र छोरी एक अर्कालाई सुम्पिएको घोषणा गर्दछन्। त्यसलाई मोला भनिन्छ। मोलामा दुलहा र दुलही दुवैको वंशावली, 3 पुस्ते नाम र थर समेत खुलाई आजको दिनदेखि विवाह सूत्रमा बाँधिएको घोषणा गरिन्छ। उता गुरुङ जातिमा मामाचेला फुपूचेली विवाह गर्ने परम्परा छ। त्यसैले नेपालको कानूनमा हिन्दू धार्मिक परम्परा अनुसार जेसुकै भए पनि गुरुङको हकमा मामाको छोरी रोजी रोजी, फुपूको छोरी खोजी खोजी विवाह गर्ने परम्परालाई मान्यता दिएको पाइन्छ। जातीय र सांस्कृतिक विविधताले सम्पन्न देश नेपालमा हामीले प्रस्तुत गरेका बाहेक थुप्रै विवाह संस्कार छन् जसले पुर्खौंदेखि निरन्तरता पाउँदै आफ्नो समुदायको पहिचान र संस्कृतिलाई जीवन्त बनाइरहेका छन्। देखाइहाल्यौँ हामीले यहाँहरूलाई धेरै जानकारी पनि दियौँ कस्तो कस्तो हुँदो रहेछ सरसर्ती भनेर होइन। यसभित्र पनि अवश्य पनि अरू धेरै कुराहरू हुन्छन्। सबै रिपोर्टमा देखाउने क्षमता त छैन, हाम्रो समय पनि छैन त्यसको लागि। तर म चाहिँ के भन्न चाहन्छु भन्दा माई 2 सेन्स इन दिस इज विवाह भनेको 2 व्यक्ति बीच हो, 2 परिवारलाई जोड्ने कुरा पनि हो। समयअनुसार केही परम्पराहरू सजिलोको लागि, राम्रोको लागि परिवर्तन गर्दै जानु पनि पर्छ।
धेरै कट्टर भएर बस्नु पनि हुँदैन। तर बाहिरी इन्फ्लुएन्स आफ्नो विवाहको परम्परामा ल्याउनु सट्टा बरु मौलिक परम्परालाई नै कुन हिसाबले सजिलो ढङ्गले परिवर्तन गर्दै अडाप्ट हुँदै अगाडि लान सक्नुपर्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब दुईटा कल्चर अथवा दुईटा कन्ट्री अथवा दुईटा रिलिजनको बिचमा बिहामा चाहिँ सबभन्दा राम्रो कुरा के पनि होला भनी सदस्य दुईटैलाई आफ्नो आफ्नो ठाउँ दिने। अब हुन त फेरि यसैमा पनि भनाइ के छ भने अब रिसोर्सेसको कम होला, समयको कम होला। अब धेरै जस्तो बाहिरबाट आएर आजकल त नेपालमा आएर भनौँ न फरेनर्सहरू पनि नेपालमा आएर बिहा गर्ने र जुन देशमा जस्तो अस्ट्रेलिया अमेरिका बस्नु भएको छ भने त्यहाँ गएर पनि त्यही किसिमको बिहा गर्ने त्यो पनि चलन हाम्रो नेपाली समाजमा देखेको छ। हाम्रै वरिपरि परिवारमा हेर्दाखेरि चाहिँ कति फरेनर भनौँ न रिलेटिभ्सहरू आउनु भएको छ। त्यो बिहाहरू पनि रमाइलो हुन्छ किनभने त्यो कल्चर आउँछ। हाम्रो कल्चरलाई बाहिरी समुदायले एक्सपिरियन्स गर्थ्यो भने हाम्रो आफ्नो समुदायले पनि अरू कल्चरको चाहिँ त्यो खानेकुरा चलन लुगा सबै कुरालाई एक्सपिरियन्स गर्न पाउँछौँ। र अहिले मैले यो सबै कार्यक्रम हेर्दा मैले एउटा कुरा के पनि रियलाइज गरेँ भने बिहामा अहिले आएर हुन त पहिलेदेखि नै जस्तो लाग्छ मलाई अब जबदेखि फोटोको इन्भेन्सन भयो अथवा फोटोग्राफीको इन्भेन्सन भयो बिहामा फोटो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अब यो फोटो एकदमै इभल्भ भएर भिडियोमा आयो र भिडियो भएपछि अहिले भिडियो पनि बिहाको भिडियो समीक्षा होइन 5 लाख 10 लाख 15 लाख खर्च गरेर मानिसहरूले भिडियो बनाउने फोटो बनाउने फोटोग्राफीमा पनि ठुलो इन्भेस्टमेन्ट हुन थालेको छ। यो पनि इट्स बिकम अ बिग थिङ एन्ड आई थिङ्क इट इज इम्पोर्टेन्ट किनभने पछि गएर आफ्नो बिहाको एउटा मेमोरिज फोटो हेर्न भिडियो हेर्नलाई चाहिँ रमाइलो हुन्छ। सबैजनाले आफ्नो बिहाको फोटो भनेर पछिसम्म पनि राख्ने पनि गरिन्छ। हामीले पनि फोटो देख्यौँ धेरै जस्तो होइन औँठी लगाएको हातको फोटो समातेको फोटो यो चाहिँ विवाहको एकदमै धेरै देखिने फोटो पनि हो। मङ्सिर लागे सँगसँगै आज पनि हामीले यो नेपाली मौलिक विवाहको परम्पराहरूको कुराकानी गरिराख्दाखेरि ओहो भनेर तपाईँले आफ्नो विवाह सम्झिनु भयो भने यसो गएर एल्बम फोटोहरू पल्टाइहाल्नुहोस् हेरिहाल्नुहोस् होइन कहिले हो एनिभर्सरी डेट सम्झिहाल्नुहोस्। अहिले हामी जान चाहन्छौँ एउटा छोटो ब्रेकतर्फ र ब्रेकपछि पुनः आउनेछौँ वाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा। स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ ग्यालेक्सी 4K टेलिभिजनमा। सदीक्षा र अशेष हामी दुईजना यहाँहरूको टेलिभिजन सेट अगाडि छौँ। हामी वर्ल्ड पनि घुमिसक्यौँ ह्यापनिङ टुडे पनि गरिसक्यौँ। अब ट्रेन्ड्स अफ दिस विक होइन आजकल ट्रेन्ड भन्ने बित्तिकै फेरि सोसियल मिडिया नै बुझिन्छ। सोसियल मिडियामा के ट्रेन्डिङ भइरहेको छ के पपुलर भइरहेको छ के भाइरल भइरहेको छ भन्ने हो आजकलको यो कुराकानी गफ गर्दाखेरि। तपाईँलाई थाहा छ त के ट्रेन्डिङ छ यो हप्ता? थाहा छ सदीक्षा किनभने अब यो ट्रेन्डिङ चाहिँ अहिले सबभन्दा धेरै छिटो ट्रेन्ड हुने चाहिँ टिकटक र त्यसको भनौँ न त्यसको मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स पनि गरेँ। समीरसँग भिडियो गरेको त्यो म पनि अब म त्यति टिकटकमा नआउने मान्छे तर हाम्रो भिडियो पनि भाइरल भएछ धेरैजनाले। र फेरि समीर पनि हुन त ट्विटर धेरै चलाउने मान्छे अनि उसले आएर मलाई हसेस यो त टिकटक त यस्तो चाँडै मान्छेले हेर्दो रहेछन्। सो टिकटक इज आई थिङ्क द मोस्ट भाइरल प्लेटफर्म अहिले एकदम चाँडै धेरै मान्छेले हेर्ने र संसारभरि नै धेरै मान्छेले हेर्ने रहेछ। त्यस्तै गरी तिमीले ठ्याक्क त्यही कुरा गरिरहेको थियौ है किली पल। अब हामीले अहिलेसम्म नाम नसुनेको कहिले नदेखेको कहाँको मानिस तर एउटा भिडियोले गर्दाखेरि उहाँ संसारभरि अहिले उहाँको भिडियो फेमस भयो पपुलर भइराख्नु भएको चाहिँ एकदमै नै। किली पल र निमा होइन दाजु बहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हिन्दी गीतहरूमा बलिउड सङ्ग्सहरूमा आफ्नो टिकटक बनाइराख्दाखेरि चाहिँ एकदमै पपुलर भइराख्नु भएको छ। फलोवर्स पनि उहाँको टिकटकमा नै झन्डै 1.3 मिलियन फलोवर्सहरू हुनुहुन्छ। सबैलाई अनौठो पनि लाग्ने कि उहाँहरूको भिडियोहरू ओहो कसरी गर्नुभएछ कसरी लिपसिक गरेछ कसरी गाउन सक्नुभएछ भन्ने हिसाबमा। तपाईँहरू अलिकति कन्फ्युज हुनुहुन्छ र के हो यो भन्यो भने चाहिँ हामीले उहाँको टिकटक भिडियो पनि अहिले देखाउन लागेका छौँ। यो हेरौँ अनि त्यसपछि फेरि कुरा गर्न आउँछौँ है त। दङ्ग हुँदैन त मान्छेहरू अशेषलाई यस्तो भिडियो हेरिसकेपछि? मिलेको कि नमिलेको भनेर हेर्न पनि मन लाग्ने र हिन्दी सङ्गीत बजिरहेछ र मानिस चाहिँ फेरि अफ्रिकी मुलुका हेर्दाखेरि चाहिँ त्यो पनि रमाइलो हुँदो रहेछ। र फेरि अर्को एउटा मैले के जोड्न चाहेँ भने सदीक्षा जस्तो
भनौँ न भर्खरै हाम्रो हुन त युट्युबमा नेपाली गीत पनि 2 पन्जाबी मूलका केटाहरूले गाउँदाखेरि धेरैले मन पराएको थियो। त्यस्तै गरी नाइजेरियन एकजना युवतीले नेपाली गीत बनाउनु भयो, त्यो पनि पपुलर। सो त्यो क्रस कल्चरल इन्फ्लुएन्स पनि यो इन्टरनेट र सोसियल मिडियामा चाहिँ राम्रो छ। अर्को देशको कसैले गर्यो भने चाहिँ झन् बढी भाइरल हुने पनि देखेको छ। खुसी पनि लाग्ने होला, ओहो उहाँले त मेरो आफ्नो मौलिक गीत गाइदिनु भयो अथवा नेपाली भाषामा गाइदिनु भयो, आफ्नो ल्याङ्ग्वेजमा गाइदिनु भयो भनेर खुसी पनि लाग्ने होला। त्यसै कारणले र हाम्रो किकी पल र निमाले त अझ अफर पनि पाइसक्नु भएको छ बलिउडको, होइन? सो उहाँले यो स्क्रिनसट गरेर आफ्नो सोसियल मिडियामा सेयर पनि गर्नुभएको थियो। उहाँले चाहिँ साङ्गीतिक निर्देशक तनिष्क बागचीबाट चाहिँ ओहो अब तपाईँहरू हामीसँग कोलाबरेट गर्न आउनुहुन्छ कि हुँदैन भन्ने जस्तो उहाँले अफर पनि पाउनुभयो। अब उहाँलाई छिट्टै हामीले सायद बलिउडतिर पनि देख्छौँ कि के थाहा, होइन? आजकल त भाइरल भएर एकदमै पपुलर भइसकेपछि अटोमेटिकली ओभरनाइट स्टार पनि बन्ने प्रचलन छ आजकल। सो उहाँले अफर एक्सेप्ट गर्नुभयो भने त मेबी बलिउड इज देयर नेक्स्ट बिग थिङ हो। अब तर अब लिपसिङ गरेको हो, त्यही भएर अब लिपसिङकै म्युजिक भिडियोमा त आउने होला। अब उहाँले गाना चाहिँ कतिको गाउनुहुन्छ त्यो मलाई थाहा भएन, तर तैपनि सदीक्षाले भने जस्तै आजकल नयाँ ट्यालेन्टहरू पनि यस्ता कारणले उहाँहरूले चाहिँ छिट्टै नै चान्सहरू पाउने, अफरहरू आउने पनि देखेका छन्, गाना गाउनेहरूले पनि। र यस्ता चाहिँ हामीले योभन्दा पहिले पनि बच्चाहरूले पनि अरू मानिसहरूले पनि यस्तो राम्रो गाना गाउँदाखेरि चाहिँ यस्तो अफर पाएको अरू इन्स्टेन्सेसहरू पनि छ। डेफिनेटली। ट्रेन्डिङ पछि अब हामी लाग्न चाहन्छौँ टुडे इन हिस्ट्री। सो आजकै दिन के भएको थियो त हिस्ट्रीमा भनेर निहाल्दाखेरि चाहिँ एकदमै राम्रो कुरा, फर्स्ट आर्टिफिसियल हार्ट ट्रान्सप्लान्ट भएको थियो 1982 मा। यो चाहिँ बार्नी क्लार्क नामक 61 year old पेसेन्टको हार्ट ट्रान्सप्लान्ट गरिएको थियो। उहाँको हार्ट ट्रान्सप्लान्ट गर्ने बेलामा चाहिँ उहाँको हार्ट निकाल्दाखेरि चाहिँ टिस्यु पेपर जस्तै नै टुक्रिएको थियो भनेर पनि रिपोर्टमा भनिएको छ, होइन? यो यर्स अफ स्टेरोइड युजले गर्दाखेरि। र यो ट्रान्सप्लान्ट आर्टिफिसियल हार्टको नाम चाहिँ जार्विक 7 पनि भनिएको थियो। तपाईँले आइरन म्यान हेर्नुहुन्छ भने चाहिँ जार्विक भनेको को हो भनेर थाहा पाउनुभयो होला। सो एकदमै रमाइलो कुरा, एकदमै साइन्स डेफिनेटली हेज कम लिप्स एन्ड बाउन्ड त्यहाँबाट अहिलेसम्म आइपुग्दाखेरि। तर 1982 मा फर्स्ट हार्ट ट्रान्सप्लान्ट गर्दाखेरि निकै नै ठुलो कुरा पनि भएको थियो आजकै दिन। त्यही त अमेरिकाको युनिभर्सिटी अफ युटाको मेडिकल सेन्टरमा डाक्टर विलियम कल्फले गर्नुभएको यो हार्ट ट्रान्सप्लान्ट गरेको मानिस चाहिँ झन्डै 112 वर्ष बाँच्नु भएको रहेछ भनेपछि इट वर्क। आई थिङ्क उहाँको 112 दिन चाहिँ ट्रान्सप्लान्ट पछि बाँच्नु भएको थियो। 112 दिन भने पनि झन्डै 3 महिना जति, 3.5 महिना जति उहाँ बाँच्नु भएछ। अब पक्कै पनि यो चाहिँ पहिलोचोटि गरिएको ठुलो साइन्टिफिक उपलब्धि, एउटा ठुलो हाम्रो लागि चाहिँ विज्ञानको लागि उपलब्धि मान्यो। अहिले त अब दिस इज लङ टाइम ब्याक, अहिले त हार्ट ट्रान्सप्लान्ट भनेको यो एकदमै नेचुरल प्रोसेस भइसकेको छ। अहिले हामी धेरै अगाडि आइसकेको छौँ मेडिकल साइन्सबाट, तर यो त्यति बेलाको कुरा हो। अब आजकै दिन फेमस बर्थडेजको कुराकानी गर्नुपर्दाखेरि चाहिँ ब्रिटनी स्पियर्स टर्न्स 40 आजकै दिन। उहाँलाई अ भेरी भेरी ह्याप्पी बर्थडे। ब्रिटनी स्पियर्स एकदमै पपुलर म्युजिसियन, सिङ्गर, सङ राइटर हुनुहुन्छ। आजकै दिन डिसेम्बर 2 1981 मा उहाँको जन्म भएको थियो। र दिस इज ब्रिटनी स्पियर्सको फर्स्ट बर्थडे आफ्टर हर कन्जर्भेटरसिप एन्ड भइसकेको 13 वर्ष, लगभग 13 वर्षको लामो कन्जर्भेटरसिप सकिसकेपछिको फर्स्ट बर्थडे हुनेछ। त्यसै कारण उहाँको फ्यान्सहरू पनि निकै एक्साइटेड हुनुहुन्छ कसरी चाहिँ ब्रिटनी स्पियर्सले उहाँको 40th बर्थडे, त्यो पनि एकदमै स्पेसल बर्थडे सेलिब्रेट गर्नुहुन्छ भनेर धेरै चासो पनि छ। र उहाँको लागि फेरि पनि खुसीको कुरा, किनभने धेरै उहाँले बिचमा दुःख पनि पाउनुभयो यो कानुनी प्रक्रियाले। र अहिले अस्ति भर्खरै भिडियो पनि राख्नु भएको थियो। आई एम स्योर सी विल ह्याभ अ गुड बर्थडे। अब सदीक्षा, हामीले हिजो भर्खरै चाहिँ फेमस बर्थडेजहरूमा चाहिँ पाब्लो एस्कोबारको पनि नाम लिएको थियौँ। तर अब उहाँको चाहिँ अब मान्छेको जीवनमा झन्डै 1 दिनको तलमाथि भएछ। तर हिजोको दिन उहाँको बर्थडे थियो र आजैको दिन 1993 मा चाहिँ उहाँको मृत्यु पनि भयो। सो कहिलेकाहीँ यो हुन्छ नि, योर बर्थडे एन्ड यु नो द डे अफ डेथ एनिभर्सरी इज यति साह्रो क्लोज भएको पनि एक किसिमले एउटा पवित्र पनि मान्नु पर्ला।
पाब्लो एमिलियो एस्कोबार गभिरिया चाहिँ त्यही आज डिसेम्बर 2कै दिन 1993 मा उहाँको मृत्यु भएको थियो। ठ्याक्क यहाँले भन्नुभएको जस्तै एक दिन आफ्नो बर्थडे पछि उहाँ चाहिँ एउटा सुटआउटमा मारिनु भएको थियो। र एउटा फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ पाब्लो एस्कोबार को डेथको टाइमतिर चाहिँ ही वाज वान अफ द मोस्ट रिचेस्ट पर्सन अन अर्थ। उहाँको आई थिङ्क लगभग $30 बिलियन को नेटवर्थ थियो त्यो समयमा भनौँ न। तर उहाँ चाहिँ अब यो नार्कोस जुन पपुलर टिभी सिरिज छ त्यसमा पनि उहाँको लाइफ एकदमै राम्रो तरिकाले देखाइएको छ। एक्टर्सहरूले पनि ब्रिलियन्टली त्यो क्यारेक्टर्स पोर्ट्रे गर्नुभएको छ। त्यो नेटफ्लिक्स ड्रामाबाट पनि हामीले धेरै कुरा उहाँको लाइफको बारेमा थाहा पाउन सक्छौँ। र त्यो ड्रामा सिरिजले गर्दाखेरि पनि उहाँ झन् पपुलर हुनुभयो। सायद उहाँलाई चिन्ने मानिसहरू पहिलेको अब हि वाज फ्रम द 1980s को 90s को बेलाको समयको मानिस हो। अहिले पनि आएर धेरै मान्छेले उहाँको बारेमा जान्ने मौका पाए। र फेरि पनि मैले हिजो पनि भनेको थिएँ कोही मानिसहरू जो चाहिँ नराम्रो काम गरेर पनि संसारमा एकदमै धेरै कुख्यात चर्चित हुनुभएकोमा नाम चाहिँ उहाँको पनि एउटा आउँछ। र उहाँको मृत्यु हुने बेलामा उहाँको टाउकोमा भएको एउटा बााउन्टी जति अब उहाँलाई चाहिँ समातेर ल्याउने बााउन्टी चाहिँ झन्डै $2.1 मिलियन को बााउन्टी थियो रहेछ। भनेपछि कति मोस्ट वान्टेड हुनु रहेछ भन्ने कुरा यसले पनि देखाउँछ। र यो कुराकानीहरूलाई त हामी अगाडि बढाउने नै छौँ अवश्य पनि। बिहिबारको दिन बिहान 6:30 बजीदेखि यहाँहरूको टेलिभिजन सेटमा हामी छौँ। अब पालो भएको छ एउटा छोटो ब्रेकपछि पुनः वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा हामी सबैजनालाई धेरै धेरै धन्यवाद, किनभने यहाँले बिहानदेखि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ वायनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा। र सबै कुरा समेट्दै हामी टिएमएल स्पोर्ट्सको बेलामा पनि पुगिसकेका छौँ, यो समयमा पुगिसकेका छौँ। स्पोर्ट्स इन्थुजियास्टहरूलाई त प्रिमियर लिगको गेम्सहरूको बारेमा अपडेटेडै हुनुहुन्छ होला र आज के म्याचहरू भइरहेका छन् भनेर जानकारी लिन चाहनुहुन्छ भने ठिक ठाउँमा आइपुग्नु भएको छ। हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ आजको म्याचको बारे। फर्स्ट टटनह्याम हटस्पर्स वर्सेस ब्रेन्टफोर्ड भइरहेको छ राति अथवा बिहान 1:15 AM मा। भोलि बिहान हुने भयो हामीले भन्दाखेरि त आज साँझै भन्नु पर्ला, तर भोलि बिहान 1:15 मा म्याच हुँदैछ। र त्यस्तै गरी सेकेन्ड म्याच सदीक्षा इज द बिग वान होइन, म्यानयू र आर्सनल। दिस इज म्यान्चेस्टर के अरे को चाहिँ युनाइटेडको चाहिँ बिग गेम बिकज उहाँको चाहिँ कोच पनि अहिले चेन्ज भएको छ। सो राल्फ ल्याङ्गनिक चाहिँ कोच भएर अफिसियली आउनु भएको छ। अब उहाँ यही गेमदेखि सुरु गर्नुहुन्छ कि हुँदैन त्यो त एकचोटि अनाउन्स भएको छैन अहिलेसम्म, तर उहाँको लागि पनि एउटा टेस्ट अफ द टाइम्स हो। तर फेरि आर्सनलसँग परेको छ, आर्सनल पनि अब आफ्नो पोइन्ट्स बढाएर चाहिँ टप 4 मा आउने सुरसारमा छ। म्यान्चेस्टरको गेम त्यति राम्रो छैन, सो त्यही भएर आर्सनलको लागि राम्रो चान्स म देख्छु। तर अब हामीले चाहिँ हाम्रो स्पोर्ट्स न्युजको हामीलाई सुझाव गर्ने रेगनले चाहिँ पोसिबल आउटकम ड्र भनेर भन्नुभएको छ, पोइन्ट सेयर देख्नु भएको छ र हेर्दै जाउँ के हुन्छ। तर दिस इज अ बिग वान। आई थिङ्क धेरै जस्तो म्यानयू र आर्सनलको फ्यानहरूले चाहिँ आज राति चाहिँ मजाले सायद सुतेर उठ्नुहुन्छ होला। धेरैजना मैले सुने जस्तै सुतेर अलार्म राखेर उठेर 2 बजेदेखि म्याच हेरेर फेरि सुत्न जानुहुन्छ। अफकोर्स किनभने यो म्याच हेर्ने अथवा फनाटिक्सहरूको लागि चाहिँ फुटबल फनाटिक्सहरूको लागि चाहिँ यो म्यान्चेस्टर युनाइटेड र आर्सनल बिचको गेम चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि हुनेछ। आफ्नो फेभरेट टिमलाई त सपोर्ट गरि नै राख्नु भएको छ, तर दुवैजनाको तयारी हेर्दाखेरि र पास्ट गेमको पर्फर्मेन्सहरू हेर्दाखेरि पनि ओहो यो त ड्र होला कि क्या हो भन्ने जस्तो स्थितिमा त अवश्य पनि आएको छ। सो अल द बेस्ट दुवै टिम्सहरूलाई, चारैवटा टिम्सहरूलाई, र अल द बेस्ट तपाईँलाई पनि इफ यु सपोर्टिङ योर फेभरेट टिम। म चाहिँ त्यति बेला मस्त निन्द्रामा हुन्छु, सो मैले चाहिँ भोलिपल्ट दिस मर्निङ लाइभ हेरेर के भएछ भनेर गेमको स्कोर चाहिँ थाहा पाउँछु। त्यही त त्यति भन्दै अब हिजोको पनि गेमहरूको के स्कोर भयो भन्ने कुरा त भन्नै पर्यो। त्यही भएर हिजो पनि 3वटा गेमहरू थियो सदीक्षा। हिजो चाहिँ एस्टन विला म्यान्चेस्टर सिटीले जित्यो 2-1 ले भने। अर्को गेममा चाहिँ एभर्टन र लिभरपुलको थियो। मैले पनि भनेको थिएँ लिभरपुल इज स्ट्रङ टिम, सो 4 गोल हान्दैछ, 4-1 ले लिभरपुलले जितेछ भने। अर्को साउथह्याम्पटन र लेस्टर सिटीमा चाहिँ 2-2 ले चाहिँ ड्र भएछ यो म्याचेसहरू पनि। सो यो चाहिँ हिजोको स्कोर थियो भने आज चाहिँ फेरि पनि इट्स अ बिग वान। दुइटै फर्स्ट गेम भन्दा पनि फर्स्ट गेम पनि अलिकति हटस्पर्सको लागि चाहिँ जित्नै पर्ने गेम जस्तो देखिन्छ। सो हेर्दै जाउँ, तर सेकेन्ड वान इज द बिग वान। आई वुड
होप द्याट आर्सेनल विन्स ओके म चाहिँ न्युट्रल सो हुएभर विन्स उहाँलाई कङ्ग्रेचुलेसन्स भन्न हामी भोलि आउँला अब कोट फर द डेतर्फ हामी अगाडि बढ्न चाहन्छौँ र आजको कोट एकदमै ब्युटिफुल कोट पनि रहेको छ मलाई पर्सनली मन छोएको पनि छ यो कोटले सिगमन्ड फ्रॉइडले भन्नुभएको छ one day in retrospect the years of struggle will strike you as the most beautiful. Sigmund Freud पनि एउटा अस्ट्रियन न्युरोलोजिस्ट हुनुहुन्थ्यो र he was the founder of psychoanalysis पनि सो उहाँले एकदमै डीप कुरा भन्नुभएको छ यो कोटबाट अहिले झट्ट केही कुरा एक्सपिरियन्स गर्दाखेरि चाहिँ तुरुन्तै गुड ब्याड अग्ली के हो त भनेर हामी झट्ट जज गरिहाल्छौँ तर त्यही कुरा त्यही समय एक हप्तापछि एक महिनापछि अथवा 5 वर्षपछि हेर्दाखेरि कम्प्लिटली डिफ्रेन्ट पनि हुनसक्छ होइन त र तपाईले जति पनि भनौँ न मेहनत गरेका दुःख गरेका स्ट्रगल गरेका दिनहरू चाहिँ पछि गएर तपाईले सम्झिँदाखेरि चाहिँ एउटा एकदमै गोल्डन मेमोरीको रूपमा सम्झिन सक्ने हुन्छ सो त्यसले गर्दाखेरि अहिलेको स्ट्रगललाई पनि त्यो सोचो सदीक्षाले पनि पहिले बारम्बार भन्ने गर्छ मलाई चाहिँ विल इट म्याटर आफ्टर 5 इयर्स भनेर भन्छ आई रिमेम्बर द्याट सो आई थिङ्क त्यो हामीले सोचेर अलिकति त्यो किसिमको एउटा इन्ट्रोस्पेक्सन गऱ्यो भने चाहिँ धेरै कुराहरू जस्तै क्राइसिसलाई पनि अलिकति सहज रूपले लिन सकिन्छ आई वाज अबाउट टु से एक्ज्याक्टली द्याट मेरो मनकै कुरा मुखबाट लिएर अशिषताले भन्नुभयो समय समयमा गाह्रो हुँदाखेरि अप्ठ्यारो परिस्थिति आउँदाखेरि चाहिँ एउटा प्रश्न आफूलाई सोध्ने गर्नुहोस् विल इट म्याटर इन 5 इयर्स अबको 5 वर्षमा अहिले जे भइरहेको छ जुन प्रब्लमबाट जुन स्ट्रगलबाट म गुज्रिरहेको छु त्यो 5 वर्षपछि म्याटर गर्छ कि गर्दैन भनेर आफूलाई सोध्नुहोस् म्याटर गर्छ भने सोल्युसनतर्फ लाग्नुहोस् म्याटर गर्दैन भने डिप ब्रेथ इन डिप ब्रेथ आउट एन्ड गेट ओभर विथ यति भन्दै कति रमाइलो कुरा भन्यौँ त्यति भन्दै हामीले चाहिँ अब भोलिको लागि कार्यक्रमको तयारी गर्नुपर्छ हामी भोलि फेरि आउँछौँ भन्दै आजलाई चाहिँ हामी बिदा माग्छौँ फेरि पनि हामीलाई सोसियल मिडियामा फलो गर्नुहोस् हामीलाई हेर्दै गर्नुहोला अरू कार्यक्रमहरू पनि राम्रो राम्रो कार्यक्रम हेर्दै गर्नुहोला ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोला यहाँहरूको दिन शुभ रहोस् विल सी यू टुमोरो थ्याङ्क यू फर वाचिङ नमस्कार